नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म जयन्ती पुडासेनी। नमस्कार, म अपेक्षा ढुङ्गाना। सगरमाथा प्राइम समाचार सुरु गरौं अहिलेसम्मका मुख्य समाचारबाट। एमाले अध्यक्ष ओलीले भ्रष्टाचारमाथि गरेको माओवादी अध्यक्ष दाहालको आरोप। भ्रष्टहरूलाई माओवादीले चैनसँग बस्न नदिने चेतावनी। सत्तारूढ गठबन्धनका दलहरू चुनावी तालमेलका लागि सिट बाँडफाँडको सहमति नजिक। 80% भन्दा धेरै क्षेत्रमा सहमति। भारतको सैन्य भर्ती योजना अग्निपथबारे सरकारले कुनै निर्णय नगर्ने परराष्ट्र मन्त्रालयको प्रश्नोक्ति। निर्वाचनपछिको सरकारले निर्णय गर्ने। रुसले विदेशी नेताहरूलाई प्रभावित पार्न 30 करोड अमेरिकी डलर भन्दा बढी खर्च गरेको अमेरिकाको आरोप। ठूलो योजनाको सानो झलक हुन सक्ने आशंका। र नेपाल पुलिस क्लब 9औं राष्ट्रिय खेलकुद अन्तर्गत पुरुष क्रिकेटको फाइनलमा प्रवेश। फाइनलमा त्रिभुवन आर्मी क्लबसँगको भेट पक्का। सगरमाथा प्राइम समाचार अब विस्तारमा। नेपाली कांग्रेसका नेता प्रकाशमान सिंहले बागमती नदी किनारका अव्यवस्थित बस्तीहरूको दीर्घकालीन समस्या समाधान गर्न आफू लागि परेको बताउनु भएको छ। आज काठमाडौँमा आयोजित सरकारवाला निकायसँगको सार्वजनिक सुनवाई कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। नेता सिंहले काठमाडौँ जिल्ला भूमि आयोगले थालनी गरेका कामलाई तदारुकताका साथ अघि बढाउन सहयोग गर्नुपर्ने बताउनुभयो। उहाँले बागमती नदी किनारका बस्तीहरूको आक्रोश रहेको भन्दै त्यहाँका समस्याको समाधान गर्ने गरी अघि बढ्ने प्रतिबद्धता जनाउनुभयो। उहाँले तत्कालीन नेकपाको सरकारले संघीय कानुन समयमा नबनाइदिएका कारण अहिले स्थानीय सरकारलाई दिनुपर्ने अधिकार केन्द्रबाट नै हुने गरेको बताउनुभयो। उहाँले तत्कालीन नेकपाको सरकारले नेपालको संविधान, भावना र मर्म अनुसार काम नगरेको र संसदलाई 2 पटक भङ्ग गरेका कारणले संविधानलाई जोगाउनका लागि गठबन्धनको सरकार बनेको दाबी गर्नुभयो। उहाँले गठबन्धन सरकारले देशलाई ठूलो दुर्घटना हुनबाट जोगाएको भन्दै आगामी निर्वाचनबाट देशलाई विकास र समृद्धिको दिशामा अघि बढाउन आम मतदाताहरूले विकास गर्ने पार्टी र नेताहरूलाई मतदान गरेर जिताउनु पर्ने बताउनुभयो। जारी भइसकेपछि त्यो कार्यान्वयन गर्ने टाइममा चाहिँ म्यान्डेट पाएका दलले चाहिँ नगरेको कारण आवश्यक संघीय कानुन टाइममा नबनाइदिएको कारणले गर्दाखेरि यी सब कुराहरू चाहिँ भइरहेको छ। र फेरि तपाईँहरूले भन्नुहोला अहिले त तपाईँहरूकै सरकार छ भनेर। यो सरकार त के हो भन्दाखेरि यो चाहिँ झन्डै 2/3 बहुमत प्राप्त गरेको सरकारले नेपालको संविधानको यो चाहिँ भावना र मर्म अनुरूप काम नगरेको र पार्लियामेन्टलाई चाहिँ 2 पटक चाहिँ भङ्ग गरेको कारणले गर्दाखेरि कन्स्टिट्युसनलाई, संविधानलाई त्यसलाई चाहिँ जोगाउनुको लागि ट्र्याकमा राखिराख्नुको लागि बनेको यो गठबन्धन सरकार हो। तपाईँ हामी सबैले के बुझ्नु पर्यो भन्दाखेरि देश एउटा चाहिँ ठुलो एक्सिडेन्टबाट चाहिँ जोगाएर अब चाहिँ ट्र्याकमा लग्ने चाहिँ काम चाहिँ यो सरकारले चाहिँ गरिरहेको छ। कार्यक्रममा सरकारवाला निकायहरू र आम सर्वसाधारणहरूले खानेपानी सम्बन्धी समस्याको उचित व्यवस्थापन गर्न माग गरे। उनीहरूले वर्षमा 1 पटक मात्रै सार्वजनिक सुनवाई कार्यक्रम गर्नु भनेको औपचारिकता जस्तो भएको गुनासो गरे। उनीहरूले ढल व्यवस्थापन र फोहोरको व्यवस्थापन राम्रोसँग हुन नसकेको भन्दै आक्रोश व्यक्त गरेका थिए। सत्ता गठबन्धनका दलहरूबीच सिट बाँडफाँडको विषय पेचिलो बन्दै गएका बेला निर्वाचनको मिति नजिकैसँगै सहमतिको अन्तिम बिन्दुमा पुगेका छन्। सत्तारूढ दलहरूबीच 80% भन्दा धेरै क्षेत्रमा सहमति जुटेको नेताहरूले बताएका छन्। समानुपातिक निर्वाचन पद्धतिको बन्द सूची बुझाइ लगत्तै दलहरूले सहमति जुट्न नसकेका क्षेत्रमा पनि सहमति गर्ने दाबी गरेका छन्। अमृत ढकालको रिपोर्ट।
संघीय र प्रदेशसभा निर्वाचनमा गठबन्धन गरेर जाने निर्णय गरेका सत्तारूढ दलहरूले सिट बाँडफाँडको लगभग टुङ्गो लगाएका छन्। लामो समय पेचिलो बनेको बाँडफाँड सहमतिको नजिक पुगेको हो। 1.5 महिनादेखि सिट बाँडफाँडको विषयमा छलफल गर्दै आएका दलहरूले समानुपातिक निर्वाचन पद्धतिको बन्द सूची बुझाउने मिति नजिकिएसँगै कसले कति सिट पाउने भन्ने विषयमा सहमतिलाई नजिक पुगेका हुन्। 2074 सालमा सम्पन्न भएको संघीय निर्वाचन, हालै सम्पन्न भएको स्थानीय तहको निर्वाचन र शीर्ष नेताहरूको निर्वाचन क्षेत्रलाई प्रमुख आधार बनाएर सिट बाँडफाँडको मापदण्ड बनाएका दलहरूले 80% भन्दा धेरै क्षेत्रहरूमा सहमति जुटिसकेको दाबी गरेका छन्। 3 गतेसम्म 5 दलीय गठबन्धनको बैठक स्थगित गरेका छौँ, तालमेल सम्बन्धी बैठक। 4 गते बैठक बस्छौँ अथवा त्यो पछिको बैठकहरूमा तुरुन्त करिब टुङ्गिसकेको छ। प्रतिशतमा भन्नुपर्दा 80% जति हामीले समाधान निकालिसकेका छौँ। त्यसपछि बस्ने प्रतिनिधि सभामा, प्रदेश सभाको निर्वाचन क्षेत्रमा अहिले विषय प्रवेश नै गरेको छैन। प्रतिनिधि सभाको टुङ्गेपछि त्यही आधारमा प्रदेश सभाको पनि तत्कालै टुङ्ग्याउँछौँ। दलहरू सिट बाँडफाँडको सहमति नजिक पुगे पनि नेपाली काङ्ग्रेसका अधिकांश नेता कार्यकर्ताहरूले भने काङ्ग्रेसको एकल बहुमत ल्याउने गरी मात्रै गठबन्धन गर्न बुढानील कण्ठलाई निरन्तर दबाब दिँदै आएका छन्। दलीय हैसियत नभएका ठाउँमा पनि गठबन्धनका नाममा अन्य दललाई भागबण्ड गर्दा त्यसले विद्रोह उत्पन्न हुन सक्ने काङ्ग्रेस नेताहरूको धारणा छ। अहिलेको अवस्थामा गठबन्धन अपरिहार्य रहे पनि तल्लो तहका कार्यकर्ताको भावना बुझ्दै गठबन्धनले जित्न सक्ने हिसाबले मात्रै भागबण्ड गर्न उनीहरूले नेतृत्वलाई सुझाव दिएका छन्। गठबन्धन भनेको एउटा राज्यको आवश्यकता हो र गठबन्धनको विकल्प अरू केही पनि छैन। अब सिट बाँडफाँडको विषयलाई हेर्दै गर्दाखेरि करिब अन्तिम चरण पुगिसकेको अवस्था छ र जुन हिजोको दिनमा जुन ठाउँमा, जुन क्षेत्रमा, जुन पार्टीको उम्मेदवारले विजय हुनुभएको थियो र अहिले पनि हामी गठबन्धनको कारण त्यस ठाउँमा गठबन्धनले नै जित्ने किसिमले बलियो उम्मेदवारलाई टिकट दिने भन्ने कुरालाई एउटा फोकस गरेर अगाडि बढिरहेको अवस्था छ। त्यही विषयमा नै अब अन्तिम टुङ्गो लाग्दैछ। सुरुदेखि नै 100 सिटको दाबी गर्दै आएको काङ्ग्रेसले अहिले पनि 90 सिटमा दाबी गरेको छ भने माओवादी केन्द्रले आफूले कम्तीमा पनि 50 सिट पाउनुपर्ने अडान कायमै राखेको छ। एकीकृत समाजवादी र जनता समाजवादीले 20-20 सिटको दाबी गर्दै आएका छन् भने राष्ट्रिय जनमोर्चाले 2 सिटमा दाबी गर्दै आएको छ। सिट बाँडफाँडको विषय पेचिलो बन्दै गएका बेला एमाले अध्यक्ष केपी शर्मा ओली र काङ्ग्रेस नेता डाक्टर शेखर कोइराला बीच भएको भेटवार्तालाई अर्थपूर्ण ढङ्गले हेरिएको थियो। त्यसमाथि प्रधानमन्त्री शेरबहादुर देउवा र एमाले अध्यक्ष केपी शर्मा ओली बीच भएको भेटवार्तालाई लिएर गठबन्धन भाड्न खोजिएको भन्ने विश्लेषण गरिएको थियो। यद्यपि सत्ताधारी दलका नेताहरूले भने कुनै पनि बहानामा गठबन्धन नफुट्ने दाबी गरेका छन्। अब फुट्दैन। पछिल्ला दिनमा यी आशंकाहरू जायज थियो। पछिल्ला दिनमा जो बाँडफाँडको बिचमा थियौँ हामी, तर पछिल्ला दिनमा हामी गठबन्धन बाँडफाँडको एकदम नजिकमा छौँ। तालमेलको जहाँसम्म ओलीजीको कुरो छ, ओलीजीले प्रधानमन्त्री भेटेर मात्र होइन, सार्वजनिक रूपमै उनको इच्छा नै छ यो देशमा एक दलीय शासन रहोस्, 5 दल फुटोस्, कुनै पनि प्रकारको गठबन्धन नहोस् र म मात्र ठुलो पार्टी बनाऊ, एमाले मात्र ठुलो पार्टी बनोस्। यो स्वाभाविक पनि लाग्छ। राजनीतिक प्रतिस्पर्धामा कुनै पनि दलले म जितौँ कि म जितौँ भन्ने इच्छा राख्नु स्वाभाविक हो। तर जितेर फेरि लोकतन्त्रको हत्या गर्न पाइन्न कि, जितेर फेरि प्रेस स्वतन्त्रताको हत्या गर्न पाइन्न, जितेर फेरि तपाईँलाई के भन्छ राष्ट्रिय अनुसन्धान जुन गृह मन्त्रालय अन्तर्गत पर्छ त्यसलाई प्रधानमन्त्री कार्यालयमा राखेर तपाईँलाई तानासा लाउन पाइन्न, सनकी कुरा गर्न पाइन्न, राष्ट्रिय सतर्कता केन्द्रको नाममा प्रेस स्वतन्त्रतालाई हत्या गर्न पाइन्न, मानवाधिकारको हत्या गर्न पाइन्न। सत्तारूढ दलहरूका अनुसार 165 निर्वाचन क्षेत्रमध्ये 122 भन्दा धेरैवटा क्षेत्रमा पूर्ण रूपमा सहमति जुटिसकेको छ। हालसम्म काङ्ग्रेसले 68, माओवादी केन्द्रले 26, जनता समाजवादी पार्टीले 9, एकीकृत समाजवादीले 7 र राष्ट्रिय जनमोर्चाले 2 सिट पाउने पक्का भएको छ। सत्ता गठबन्धनमा सहभागी भएका डाक्टर बाबुराम भट्टराई र वामदेव गौतमलाई पनि 4 गतेपछि बस्ने बैठकले व्यवस्थापन गर्ने सत्ताधारी दलहरूको भनाइ छ। दलहरूबीच सिट बाँडफाँडको विषय नजिक पुगेको अवस्थामा लोकतान्त्रिक समाजवादी गठबन्धनमा सहभागी हुने विषय अन्त्य हुने भएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सन्तोष चन्द र सम्पूर्ण लम्सालका साथमा अमृत रकाल, काठमाडौँ। आम निर्वाचन नजिकिएसँगै नेताहरूको चर्को भाषण र एक अर्काप्रति आरोप प्रत्यारोप सार्वजनिक हुन थालेका छन्। मुलुक गम्भीर राजनीति र आर्थिक सङ्कटमा रहेको अवस्थामा राजनीतिक दलका नेताहरू नयाँ एजेन्डा र योजनाका कुरा भन्दा पनि आरोप प्रत्यारोपमा उत्रन थालेका हुन्। एक रिपोर्ट।
मुलुकको राजनीति देश विकास र भ्रष्टाचार नियन्त्रणको चर्को भाषणबाट गुज्रिएको लामो समय भइसक्दा पनि आगामी निर्वाचनमा पनि राजनीतिक दलहरूले तिनै मुद्दा मतदातालाई आश्वासन दिने निश्चित प्राय भइसकेको छ। त्यो बाहेक अन्य नयाँ एजेन्डा नभएको र सत्तामा जाने बाहेक अर्को स्वार्थ नरहेका कारण शीर्ष नेताहरू पुरानै शैलीको भाषणमा व्यस्त छन्। यसै सन्दर्भमा आज एक कार्यक्रममा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले भ्रष्टाचार गर्दिन र गर्न पनि दिन्न भन्ने साइनबोर्ड राखेर भ्रष्टाचार मात्रै गरेको आरोप लगाएका छन्। हामीले हाम्रो प्रणालीका कारणले देखा परेका विसङ्गति र विकृतिलाई सुधार गर्नु छ। अब शान्तिपूर्ण तरिकाले छलफल बहसको तरिकाले सामाजिक जीवनका विभिन्न समुदाय र क्षेत्रको सहभागिताको तरिकाद्वारा जरुरी पर्दा सडकबाट पनि जे कारणले नेपालमा कुशासन र भ्रष्टाचार जति भने पनि बढेकै छ। म कयौं प्रधानमन्त्रीहरूले भन्ने गरेको हामीले सुनेका छौँ, म भ्रष्टाचार गर्दिन, गर्न पनि दिन्न भन्ने साइनबोर्ड टाङ्ने अनि त्यो साइनबोर्ड भित्र भ्रष्टाचार बाहेक अरू केही गर्दै नगर्ने। के कारणले भयो यस्तो भइराखेको छ? यो व्यक्तिको मात्रै दोष हो कि यो प्रणालीमा कहीं खोट छ? बिहिबार काठमाडौँमा आयोजित नेपाल उद्योग व्यापार महासंघको प्रथम केन्द्रीय महाधिवेशनलाई सम्बोधन गर्दै दाहालले एमाले अध्यक्ष केपी शर्मा ओलीले भ्रष्टाचार गर्दिन र गर्न पनि दिन्न भन्ने साइनबोर्ड राखेर भ्रष्टाचार मात्रै गरेको आरोप लगाएका हुन्। प्रचण्ड अस्थिरताको कारक हो भन्नेहरूको कमी नरहेको र प्रचण्ड रहेसम्म देशले सुख नपाउने भन्ने सम्मका हौवा फैलाउने बुर्जुवा, दलाल, नोकरशाह र भ्रष्टहरूलाई माओवादीले चैनसँग बस्न नदिने उद्घोष गरे। उद्योग व्यवसायी साथीहरूसँग आज म विशेष रूपले अपिल गर्न चाहन्छु, तपाईहरुको काँधमा, हामीहरूको काँधमा सामाजिक न्याय र आर्थिक विकासको नयाँ गति प्रदान गर्ने, त्यसको नेतृत्व गर्ने, देशलाई राष्ट्रिय आत्मनिर्भर अर्थतन्त्रको बाटोमा डोर्याउने, परनिर्भरताको जो स्थिति भयानक छ हाम्रो यस क्षेत्रमा राम्रो दक्षता हासिल गर्नुभएको आदरणीय व्यक्तित्व दिपेन्द्र बहादुरले केही तथ्याङ्क सहित र केही मार्मिक ढङ्गले यहाँ राख्नु भएको छ। अध्यक्ष दाहालले राजनीतिक दल र उद्योगीहरूमा सामाजिक न्याय र आर्थिक विकासको नयाँ गति प्रदान गर्ने जिम्मेवारी रहेको भन्दै आयात प्रतिस्थापन र निर्यात प्रबन्धनको नारामा अहिलेसम्म उल्लेख्य प्रगति हुन नसकेको गुनासो गरे। नेपालको राजनीतिमा समस्या रहेको उल्लेख गर्दै उनले राजनीतिलाई सही बाटोमा ल्याएर देश विकासमा लाग्नुपर्ने बताए। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले माओवादी केन्द्र आगामी प्रदेश र प्रतिनिधि सभाको निर्वाचनमा पहिलो कम्युनिस्ट पार्टी बन्ने दावी गर्नुभएको छ। आज पार्टी कार्यालयमा आयोजित पोस्टबहादुर बोगटीको स्मृति दिवसलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले नेकपा माओवादीलाई नै जनताले देशको चाबी सुम्पन चाहेको स्पष्ट भएको बताउनुभयो। अध्यक्ष दाहालले स्थानीय तहको निर्वाचनबाट देशवासीले देशको राजनीति कता लैजाने भन्ने कुराको निर्णय गर्न माओवादीलाई रोजेको स्पष्ट भएको बताउनु भएको हो। उहाँले माओवादी नेता कार्यकर्ताहरूले जनताको बीचमा जानुपर्ने कुरा लगायतका जनमुखी काम गर्न मेहनत नगरेको पनि बताउनुभयो। उहाँले पार्टीभित्रको व्यवस्थापनलाई राम्रोसँग मिलाउन सके आगामी निर्वाचनमा माओवादी केन्द्र नै पहिलो कम्युनिस्ट पार्टी बन्ने बताउनुभयो। पार्टीले विधिगत उम्मेद्वार खडा गरेपछि सबैले पार्टीको जितको लागि आवश्यक मेहनत गर्नुपर्ने बताउनुभयो। उहाँले स्थानीय तहका निर्वाचनबाट र पार्टीका अनुभवबाट शिक्षा लिएर आगामी प्रदेश र प्रतिनिधि सभा सदस्यको निर्वाचनमा सन्तुलित, स्पष्ट, पारदर्शी र एकताबद्ध ढङ्गले पार्टी अघि बढ्ने बताउनुभयो। मैले के देख्छु भने यो पार्टी फेरि एकचोटि राम्रो रिभाइभ हुने पुरै सम्भावना छ। माओवादी पार्टी जनतामा
अहिले स्थानीय तहको निर्वाचनबाट एउटा सन्देश के हो भने जनता चाहिँ अहिले पनि माओवादी पार्टीको हातमा नै देशको चाबी चाहिँ दिन चाहन्छन्। देशको राजनीति कता लैजाने भन्ने कुराको फैसला माओवादीले गरोस् भन्ने चाहना छ जनताको भन्ने कुरा प्रष्ट देखिएको छ। हामी माओवादी नेता कार्यकर्ताहरू जो यो बीचमा जति मेहनत गर्नुपर्ने, जति एकताबद्ध हुनुपर्ने, जति जनताको बीचमा जानुपर्ने त्यहाँ कहीँ कमी छन् भन्ने कुरा पनि हामीले चाहे महाधिवेशनमा हो, चाहे केन्द्रीय समितिका बैठकमा हो, चाहे हाम्रा स्थायी समिति पदाधिकारीको बैठकमा हामीले यसलाई रियलाइज गर्दै आएका छौँ। अध्यक्ष दाहालले नेकपा माओवादी केन्द्रलाई वैचारिक ढङ्गले परिमार्जन गर्न आवश्यक रहेको बताउनुभयो। उहाँले पार्टीभित्रका सम्बन्धलाई सहज बनाउने र जनसम्बन्धलाई पनि घनिष्ठ बनाउने कुरामा पार्टी लाग्नुपर्ने आवश्यकता रहेको बताउनुभयो। राष्ट्रिय सभा बैठकले आज 3वटा विधेयकहरू पारित गरेको छ। आज 2 चरणमा बसेको राष्ट्रिय सभा बैठक प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त 3वटा विधेयक पारित गरेको हो। राष्ट्रिय सभा अध्यक्ष गणेश प्रसाद तिमल सिन्हाले पशु स्वास्थ्य तथा पशु सेवा परिषद विधेयक 2076, बीमा विधेयक 2075 र सार्वजनिक ऋण व्यवस्थापन विधेयक 2076 पारित भएको घोषणा गर्नुभएको हो। राष्ट्रिय सभाको आगामी बैठक भदौ 31 गते शुक्रबार दिउँसो 1 बजे बोलाइएको छ। राष्ट्रिय सभा बैठकको शून्य समयमा राष्ट्रिय सभा सदस्यहरूले समसामयिक विषयमा आफ्नो कुराहरू राखेका छन्। आज राष्ट्रिय सभाको शून्य समयमा सदस्यहरूले डेङ्गु नियन्त्रणमा जोड दिँदै अन्य जनसरोकारका विषयमा सरकारको ध्यानाकर्षण गराएका हुन्। एक रिपोर्ट। बिहिबार राष्ट्रिय सभाको बैठकमा शून्य समयमा राष्ट्रिय सभा सदस्य उदय बहादुर बोहराले जनताको समस्या लिएर भौतिक पूर्वाधार तथा यातायात मन्त्रीलाई भेट्न गए पनि भेट्न नदिएको भन्दै गुनासो गरे। सांसदहरूलाई बाहिर कुराएर भेट्न नदिनु राम्रो नभएको भन्दै उनले मन्त्रीहरूको ध्यानाकर्षण गराए। भौतिक तथा पूर्वाधार निर्माण मन्त्रीज्यूको कार्यकक्षमा सांसदहरू जनताको समस्या लिएर गएका हुन्छन्। घण्टौसम्म उहाँहरूले बाहिर कुराउनुहुन्छ, भेट दिनुहुन्न, भित्र विभिन्न किसिमका मान्छेहरूको आवत जावत हुन्छ। यसरी सांसदहरूलाई समस्या, जनताको समस्या लिएर गएका सांसदहरूलाई यो खालको चाहिँ के अरे व्यवहार हुनु राम्रो हुन्न। म सम्माननीय अध्यक्षज्यू मार्फत सबै मन्त्रीज्यूहरूलाई, माननीय मन्त्रीज्यूहरूको ध्यान आकर्षण गराउन चाहन्छु। राष्ट्रिय सभा सदस्य गोमादेवी तिमल सिन्हाले डेङ्गु नियन्त्रणका लागि कीटनाशक औषधिहरू छर्नुपर्ने भन्दै सरकारको ध्यान आकर्षण गराइन्। उनले मिटर ब्याज पीडितहरूको समस्या समाधानका लागि सरकारले गरेको पहल जानकारी गराउन पनि माग गरिन्। डेङ्गु फैलिएको छ, यो डेङ्गुलाई निराकरण गर्नको लागि खालि पानी फ्याँक्ने, पानी जम्न नदिने भनेर मात्रै पुग्दैन। त्यसलाई कीटनाशक दबाईहरू छरेर त्यो समस्यालाई, त्यो रोग निराकरण गर्नको लागि पहल होस् भन्ने म ध्यान आकर्षण गर्न चाहन्छु। यसै गरी मैले अर्को कुरा, मिटर ब्याजीहरू पानीमा ज्वरो आउँदै लड्दै पड्दै सधैँ बसिरहेका थिए। उनीहरूको समस्यालाई हल गर्नको लागि के पहल भयो त्यो पनि यो सदन समक्ष पहल भयो कि भएन भनेर यो सदन समक्ष जानकारी हुनुपर्छ भन्ने म अनुरोध गर्न चाहन्छु। राष्ट्रिय सभा सदस्य जयन्ती देवी राईले पनि डेङ्गु नियन्त्रणमा सरकारले ध्यान नदिएको गुनासो गर्दै डेङ्गु नियन्त्रणका लागि विशेष अभियान नै सञ्चालन गर्नुपर्नेमा जोड दिइन्। र अहिले जताततै देशभरि विशेष रूपमा काठमाडौँबाटै जाने बाटो चाहिँ अहिले पहाडी क्षेत्रहरूमा पनि यो रोग चाहिँ बढिरहेको स्थिति छ र त्यसको लागि चाहिँ अहिले मृत्यु हुने सङ्ख्या पनि करिब दर्जनौँ पुगिसकेको हुनाले यसमा सरकारको त्यति धेरै ध्यान गइरहेको छैन। त्यस कारणले यसलाई अहिले अभियानकै रूपमा यसको विशेष रोकथामको व्यवस्था गरियोस् भन्ने म सरकारको ध्यान आकर्षण गर्न चाहन्छु। धन्यवाद। राष्ट्रिय सभा सदस्य भुवन बहादुर सुनारले ठगी मुद्दामा संलग्न मानिसलाई राष्ट्रिय मुस्लिम आयोगका अध्यक्षले भगाएको समाचार आएको भन्दै छानबिन गर्न माग गरे। भिआइपी कक्षबाट ठगी केसका ठगी केसमा संलग्न मान्छेलाई राष्ट्रिय मुस्लिम आयोगका अध्यक्षले
भगाएको भन्ने एकदम चर्चामा आएको छ, तर उहाँलाई निलम्बित गरी छानबिन गरेको चाहिँ सुन्न पाइएको छैन। त्यसले गर्दा यो सम्बन्धित निकायले चाहिँ यो बारेमा चाहिँ ध्यान दियोस् भन्न म चाहन्छु। यसैगरी शून्य समयमा राष्ट्रिय सभा सदस्यहरूले दार्चुलाको महाकाली नदीमा आएको बाढीमा 5 जनाको निधन र 10 जना बेपत्ता भएको घटनाका पीडितहरूलाई उद्धार, राहत र क्षतिपूर्ति, बुटवलमा भारतीय सीमाबाट बाबाजीको भेषमा मानिसहरू आएर बच्चा अपहरण गरेको अवस्था रहेको भन्दै सरकारको ध्यान आकर्षण गराएका छन्। समाचारमा पालो भएको छ विश्रामपछि। भारतको सैन्य भर्ती योजना अग्निपथबारे सरकारले कुनै निर्णय नगर्ने परराष्ट्र मन्त्रालयको प्रष्टोक्ति, निर्वाचनपछिको सरकारले निर्णय गर्ने। रुसले विदेशी नेताहरूलाई प्रभावित पार्न 30 करोड अमेरिकी डलर भन्दा बढी खर्च गरेको अमेरिकाको आरोप, ठूलो योजनाको सानो झलक हुन सक्ने आशंका। र नेपाल पुलिस क्लब 9औं राष्ट्रिय खेलकुद अन्तर्गत पुरुष क्रिकेटको फाइनलमा प्रवेश, फाइनलमा त्रिभुवन आर्मी क्लबसँग भेट पक्का। विश्रामपछि सगरमाथा प्राइम समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। भारतको सैन्य भर्ती योजना अग्निपथबारे सरकारले कुनै निर्णय नगर्ने स्पष्ट गरेको छ। आज परराष्ट्र मन्त्रालयले सिंहदरबारमा गरेको नियमित पत्रकार सम्मेलनमा भारतको सैन्य भर्ती योजना अग्निपथबारे सरकारले कुनै निर्णय नगर्ने स्पष्ट गरेको हो। पत्रकार सम्मेलनमा मन्त्रालयकी प्रवक्ता सेवा लम्सालले सरकारले निर्वाचनको मिति तोकिसकेको अवस्थामा सरकार तत्काल कुनै निर्णय गर्ने पक्षमा नरहेको बताउनुभयो। प्रवक्ता लम्सालले तत्कालका लागि अग्निपथ सम्बन्धी विषयलाई थाती राखेको भन्दै राजनैतिक दलहरूसँग परामर्श गरेर राष्ट्रिय सहमतिमा पुग्ने गरी आगामी सरकारले निर्णय गर्ने बताउनुभयो। भन्ने नै हाम्रो चाहना हो, त्यो स्पिड नै त्यही हो कि, तर त्यसको लागि कहिलेकाहीँ अब यहाँ अलिक फुल स्विङमा भन्यो उता टेक्निकली अहिले अब फुल स्विङमा गइरहेको अवस्था नहुन पनि सक्छौँ। अहिले यो बाढी पहिरो थोरै अब बाटोहरूको कारणले पनि अलिकति नाकामा थोरै समस्या हाम्रो रहेको हामीले पाएका छौँ। अब त्यसको लागि जतिसक्दो छिटो त्यसलाई सुचारू बनाउने भने एउटा मिटिङमा त म आफै पनि उपस्थित थिएँ। त्यसको स्पिरिट के छ भन्दाखेरि अब जतिसक्दो छिटो शीघ्र त्यो नाकाहरूलाई फुल फङ्सनल बनाउने भन्ने नै कुरा छ र त्यसको लागि उहाँले पनि अब तुरुन्तै त्यति बेला उहाँ आफैले पनि र अब के अरे एम्बासडर मार्फत पनि यो कुराहरू तत्काल हामी उता गर्छौँ पुर्याएर यसको चाहिँ। प्रवक्ता लम्सालले बाढी पहिरोका कारण उत्तरी नाकामा केही समस्या आए पनि दशैं अघि पूर्ण रूपमा सञ्चालन हुने उल्लेख गर्नुभयो। यस सम्बन्धमा चीनिया पक्षसँग पनि कुराकानी भइसकेकाले दशैंभन्दा अघि नै राम्रोसँग नाका सञ्चालन हुनेमा विश्वस्त रहन आग्रह गर्नुभयो। अहिलेको हाम्रो नेपाल सरकारको अहिलेको निर्णय भनेको अब अहिले नवनिर्वाचित सरकारले नै यस विषयमा कुराहरू गर्ने भन्ने हो कि अहिलेलाई तत्काल यो विषयमा छलफल वार्ता अगाडि बढ्दैन। त्यस्तो अब उहाँहरूको कुरा उहाँहरूले राख्नुभयो होला, आफ्नो देशको कुरा राख्नु पाइहाल्यो होइन। हाम्रोमा अहिले यो गर्ने त्यो गर्ने भन्ने भएकै छैन, तर यो विषय अलिकति सबै राजनीतिक दलहरूसँग परामर्श गरेर एउटा राष्ट्रिय सहमतिमा पुग्नुपर्ने विषय, महत्त्वपूर्ण विषय भन्ने आङ्कलन गरेर अहिले त्यो सम्भव अब चुनावी सरकार पनि भइसकेको कारणले पनि हुनसक्छ। प्रवक्ता लम्सालले पत्रकार सम्मेलनमा पाकिस्तान सरकारलाई नेपालले गरेको सहयोग, बेलायती महारानी एलिजाबेथ द्वितीयको निधनपछि नेपालले गरेको सम्मान र चिनियाका जनकङ्ग्रेसका अध्यक्ष ली चान्सोको नेपाल भ्रमणबारे जानकारी गराउनुभयो। सञ्चार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले मङ्सिर 4 गते हुने प्रदेश सभा र प्रतिनिधि सभा निर्वाचनलाई 10 वर्षभित्रमा नेपाललाई दक्षिण एसियामा सम्पन्न मुलुकको रूपमा चिनाउने अभियानको रूपमा अगाडि बढाउने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। मन्त्री कार्कीले आगामी निर्वाचनमा जनतालाई मत माग्ने र मत दिने मेसिनको रूपमा मात्रै नलिई आफूहरूले 10 वर्षभित्रमा कमसे कम नेपाललाई दक्षिण एसियाको सम्पन्न मुलुकको रूपमा चिनाउने अभियानको
रूपमा अघि बढाउने बताउनु भएको हो। आज ललितपुरमा आयोजित एक कार्यक्रममा का बीचमा मोबाइल डिभाइस म्यानेजमेन्ट सिस्टमको शुभारम्भ गर्दै उहाँले मुलुकको अर्थतन्त्र श्रीलङ्का जस्तो हुनै नसक्ने दाबी समेत गर्नुभयो। केहीले मुलुकको अर्थतन्त्र श्रीलङ्काको हालतमा अघि बढेको भन्दै भ्रम सिर्जना गरिरहेको तर त्यस्तो हुनै नसक्ने मन्त्री कार्कीको भनाइ थियो। उहाँले अर्थतन्त्रलाई चलायमान बनाई समुन्नत नेपाल निर्माणका निम्ति मुलुकका सामु धेरै सम्भावनाहरू रहेको पनि उल्लेख गर्नुभयो। एउटा मिसिनको रूपमा होइन, अब समुन्नत नेपाल, समृद्ध नेपाली र 10 वर्षभित्रमा कमसेकम दक्षिण एसियामा सम्पन्न मुलुक मध्येका नेपाली चिनाउने अभियानको रूपमा यो निर्वाचनमा हामी जनताको सामु जानुपर्छ र जनताबाट अनुमोदित भएर त्यस दिशामा अब देशलाई हामीले निर्देशित गर्नुपर्ने अहिलेको अवस्था छ। यो एमडिएमएस प्रणाली लागू भइसकेपछि यसबाट के फाइदा हुन्छ त्यो तपाईहरु सबै जानकार हुनुहुन्छ। मन्त्री कार्कीले निजी क्षेत्रसँग हातेमालो गरेर मात्रै मुलुकलाई समृद्ध बनाउन सकिन्छ भन्ने कुरामा सरकार जानकार रहेको पटक पटक दोहोर्याउनुभयो। त्यस अवसरमा उहाँले मोबाइल डिभाइस म्यानेजमेन्ट सिस्टम मुलुकको समृद्धिमा योगदान पुर्याउने उद्देश्यका साथ सञ्चालनमा ल्याइएको उल्लेख गर्दै त्यसको प्रभावकारी कार्यान्वयन गर्न सम्बन्धित निकायलाई सचेत गराउनुभयो। चीनसँगको रसुवागढी केरुङ नाका आजदेखि खुलेको छ। बुधबार चिनिया राष्ट्रिय जनकंग्रेसका अध्यक्ष ली चान्चुले राष्ट्रपति विद्यादेवी भण्डारीसँगको शिष्टाचार भेटवार्ताका क्रममा तत्कालै नाका खुल्ने जानकारी गराउनु भएको थियो। चान्चुको जानकारीसँगै आजदेखि रसुवागढी नाका खुलेको हो। कोरोना महामारीलाई कारण देखाएर चीनले बेला बेला नाका बन्द गर्दै आएको छ, जसका कारण चीनबाट आयात हुने सामग्री प्रभावित भएका थिए भने निर्यात ठप्प रहेको थियो। अब नाका खुल्ने सन्देश प्राप्त भएको रसुवाका सहायक प्रमुख जिल्ला अधिकारी दयाराम पौडेलले जानकारी दिनुभयो। तर नेपालबाट निर्यातका विषयमा भने चिनिया पक्षले अझै स्पष्ट जवाफ नदिएको पौडेलले बताउनुभयो। चिनिया पक्षबाट आएको सन्देशमा कोरोना महामारीको संक्रमणका कारण बन्द गर्नु परेको व्यापारिक नाका संक्रमण कम भएसँगै खुला गरिएको उल्लेख गरिएको उहाँले बताउनु भएको छ। यस्तै सिन्धुपाल्चोकको तातोपानी नाका पनि एकतर्फी खुल्ला भएको छ। चीनबाट नेपाली सामान बोकेका 11वटा कन्टेनर दैनिक नेपालतर्फ आइरहेको प्रमुख जिल्ला अधिकारी वेदनिधि खनालले जानकारी दिनुभयो। फुटपाथ व्यवसायीहरूले फुटपाथमा व्यापार गर्न पाउनुपर्ने माग राख्दै बिहीबार काठमाडौँ महानगरपालिकाको कार्यालयमा विरोध प्रदर्शन गरेका छन्। नेपाल स्वरोजगार व्यापार श्रमिक सङ्घको अगुवाईमा साना व्यवसायीहरूले विरोध प्रदर्शन गरेका हुन्। चाडबाड नजिकै गर्दा आफूहरूले गरी खान नपाएको भन्दै व्यवसायीहरू महानगर विरुद्ध आन्दोलनमा उत्रेका हुन्। तर फुटपाथ पैदल यात्रुका लागि भएकोले पैदल यात्रुकै लागि प्रयोग गराउने महानगरको प्रयास राम्रो भएको भन्दै सर्वसाधारणले भने महानगरको कामको प्रशंसा गरेका छन्। यशोदा भण्डारीको रिपोर्ट। सडक पेटी तथा गल्लीहरूमा सानो व्यापार व्यवसाय गरेर जीवन निर्वाह गर्दै आएका श्रमिकहरूले आफूहरूले फुटपाथमा व्यापार गर्न पाउनुपर्ने माग राख्दै बिहीबार महानगर विरुद्ध प्रदर्शन गरेका छन्। सडकको किनारमा व्यापार गरेर गुजारा चलाइरहेका व्यवसायीहरूको रोजीरोटी खोसिँदा व्यापारीहरू महानगरसँग असन्तुष्ट छन्। महानगरले श्रमिकहरूको सामान जफत गर्ने, हप्काउने, थर्काउने जस्ता अमानवीय व्यवहार गरेको र कुनै विकल्पको व्यवस्था नै नगरी दुई छाक खान धौधौ पर्ने श्रमिकहरू बेरोजगार बनाउने काम गरेको भन्दै व्यवसायीहरू महानगर विरुद्ध आन्दोलित भएका हुन्। अचानक यसरी चाहिँ उठीबास लगाउँदा आज हाम्रो घरको परिवारहरू बच्चाहरू भोकै नाङ्गै देख्छ। कसले देखाएको छ? त्यो बालिङसाले देखाएको छैन, बालिङसाको मान्छेले देखाएको छैन। आउँछन् के गर्छन्? आउँछ फुटपाथको सामान उठाएर पोको बारेर लिएर जान्छन्।
नगरपालिका काम के हो त हट्छस् भने नहट्ने भए तिमीहरूको सामान लिएर जान्छ हामीले यस्तोसम्म गरेका छन् कसैले लात्ती पनि हान्न थालेका छन् कसैले गाली पनि गरेका छन् राम्रो शब्द प्रयोग बोली छैनन् त्यहाँनिर दाइ तपाईँहरू हटाउनुहोस् भन्ने छैन हटा नत्र भने तिमीहरूको यहाँ खैरत हुँदैन हटाउँछ जान्छस् भन्दाखेरिमा हामी आफ्नो बालबच्चा लिएर आइरहेको हुन्छ साथमा त्यो बच्चा बुङ्ग लडेर थिचिरहेको हुन्छन् हामीले उठाउने मौका पनि पाउँदैन आज यो अवस्था बनाइदिएको छ तर बालिङ शाहले हामी यो कुरा भन्न चाहन्छु कि गर्नुपर्छ नगर्ने होइन विकास गर्नुपर्छ विकासको लागि जहाँ पनि अघि सर्नुपर्छ तर मान्छे गरिबहरूलाई रोजगारी दिएर आफ्नो आश्वासन देखाएर गर्नुपर्छ शहरलाई सुन्दर र व्यवस्थित पार्ने नाममा जीविकोपार्जनका लागि फुटपाथमा व्यवसाय गरिरहेकाहरूलाई महानगरले विस्थापन गर्न खोजेको व्यवसायीहरूको गुनासो रहेको छ प्रदर्शनकारीले काठमाडौँ महानगरपालिकाले स्वरोजगार श्रमिकमाथि दमन गरेको र त्यस विरुद्ध आफूहरू आन्दोलित हुन बाध्य भएको बताएका छन् विरोधमा उनीहरूले कि रोजगार देऊ कि स्वरोजगार हुन देऊ हामीलाई गरी खान देऊ स्थानीय गुण्डागर्दी बन्द गर जस्ता नारा अङ्कित प्लेकार्ड प्रदर्शन गरेका थिए महानगरले फुटपाथ र साना व्यवसायीहरूलाई बिना सूचना निर्मम ढङ्गले लखेट्न खोजेकाले आफूहरू आन्दोलनमा उत्रिन बाध्य भएको प्रदर्शनकारीहरूले बताएका छन् सडकमा व्यापार गरेर जीविकोपार्जन गर्ने श्रमिकहरूको रोजीरोटी चाहिँ यो दसैँ चाडबाडको मुखमा यो महानगरपालिकाले चाहिँ यसरी अहिले यो उसको मुखमा आएर चाहिँ यस्तो गरिदिएको कारणले गर्दाखेरि सिङ्गो घटक युनियन र सिङ्गो महासङ्घलाई नै यसले छोएको कारणले गर्दाखेरि अहिले हामीले चाहिँ यो एउटा साङ्केतिक रूपमा चाहिँ नेपाल ट्रेड युनियन महासङ्घ चिफनको तर्फबाट चाहिँ हामीले यसको चाहिँ आह्वान गरेका छौँ चाडपर्व नजिकिँदै गर्दा साना व्यापारीहरूले व्यापार व्यवसाय गर्न नपाएपछि उनीहरू महानगर विरुद्ध खनिएका हुन् व्यवसायीहरूले महानगरले आफूहरूको समस्याको समाधान छिटोभन्दा छिटो गरिदियोस् भन्ने चाहना व्यक्त गरेका छन् तर फुटपाथ व्यापार गर्नका लागि नभएर पैदल यात्रुका लागि बनाइएको भन्दै महानगरले सहर व्यवस्थित गर्न थालेको कदमको सर्वसाधारणले भने प्रशंसा गरेका छन् यो चाहिँ एकदम राम्रो हो अब हरेक कुराहरू के भन्छ मापदण्ड अनुसार राम्रो काम गरे हो यसमा चाहिँ एकदम सफा सुग्घर र सहर एकदम राम्रो हुन्छ यो गर्यो भने राम्रो छ फुटपाथ पैदल यात्रुका लागि भए पनि केही मानिसको दैनिकीसँग जोडिएको विषय भएकाले महानगरले यस्तो व्यवसाय सञ्चालनका लागि छुट्टै व्यवस्थित स्थल तोक्न सके सहर पनि व्यवस्थित हुने तथा व्यवसायीले पनि व्यवसाय गर्ने वातावरण पाउन सक्छन् यसका लागि महानगरले पक्कै सोच्नेछ सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सम्पूर्ण लम्सालका साथ यशोदा भण्डारी काठमाडौँ सडकका पेटी तथा गल्लीहरूमा व्यापार व्यवसाय गरेर जीवन निर्वाह गर्दै आएका श्रमिकहरूले आफूहरूले फुटपाथमा व्यापार गर्न पाउनुपर्ने माग राख्दै बिहिबार प्रदर्शन गरेका छन् यसै सन्दर्भमा आज हामीले सगरमाथा जनबोलीमा आन्दोलनमा सहभागी भएका प्रदर्शनकारीहरूलाई सोधेका छौं महानगरले फुटपाथ व्यवसाय व्यवस्थित गर्न के गर्नुपर्छ हेरौं उनीहरूको भनाई उनीहरूकै शैलीमा महानगरले जुन समयमा जुन अब उसमा चाहिँ यो उसको कदम चालेको छ यो समय नै ठिक भएन एक त यो चाडबाडहरू आइरहेको बेलामा 6 महिना कमाएर 6 महिना खाने श्रमिकहरूलाई चाहिँ यस्तो बेलामा आएर यो गर्नै हुँदैन थियो गरे तापनि उनीहरूलाई वैकल्पिक व्यवस्थापन गरेर मात्रै यसको काम गरेको भए हुन्थ्यो भन्ने हामीलाई लागेको छ महानगरले व्यवस्थित गर्नुपर्छ हामी गरिबहरूलाई है अब चाडबाड पनि नजिकै आहा अनि केटाकेटी साना छन् तिनीहरूलाई पढाउनु पर्यो होइन के राज्यले पढाइदिनु पर्यो होइन उच्च शिक्षा दिएर जस्तै बोर्डिङमा पढाउँछ स्कुलमा पनि त्यस्तै पढाइ हुनु पर्यो अनि हामीहरूलाई के रोजगार दिनु पर्यो कि स्वरोजगार 2 घण्टा तिमीले गरेर खाऊ पर्यो कर उठाउँछौँ हामीले कर उठाओस् राज्यले होइन अनि हामीलाई चाहिँ व्यवस्थित गरेर 2 घण्टा चाहिँ गरी खान दियोस् हामीलाई कि विकल्प दिनु पर्यो कि 2 घण्टा ठाउँ चाहियो हामीलाई यो सडकमा राख्ने हाम्रो रहर होइन बाध्यता हो अब 20औं वर्षदेखि हामीले यस्तै गरी आयौँ कि हामीलाई विकल्प दिउन् अरू कि हामीलाई 2 घण्टा गरी खान दिउन् हामीलाई बिहानको 6 बजेदेखि 8 बजेसम्म चाहियो बेलुकाको 6 बजेदेखि 8 बजेसम्म 5 बजेदेखि 8 बजेसम्म थियो पुग्यो अरू केही चाहिँदैन किन हामी गरिब जनता अरू देशमा जान्छौँ दुःख गर्छौँ तर हाम्रो देशमा सब रोजगार छ सबै कुरो छ त हामीले किन गर्न नपाउने कुनै खाली ठाउँ छ भने हामीलाई उचित व्यवस्थापन गरेर खाली ठाउँहरूमा राखिदिए पनि महानगरहरूको धेरै ठाउँमा खाली ठाउँहरू छन् जस्तै हाम्रो नेपालमा मात्रै होइन यो विश्वमा छ फुटपाथ व्यापार भनेको हाम्रो नेपालमा मात्रै होइन जुनसुकै कुनामा पनि छ सगरमाथा प्राइम समाचारमा एकैछिन विश्रामपछि
रुसले विदेशी नेताहरूलाई प्रभावित पार्न 30 करोड अमेरिकी डलर भन्दा बढी खर्च गरेको अमेरिकाको आरोप। ठूलो योजनाको सानो झलक हुन सक्ने आशंका। र नेपाल पुलिस क्लब नवौं राष्ट्रिय खेलकुद अन्तर्गत पुरुष क्रिकेटको फाइनलमा प्रवेश। फाइनलमा त्रिभुवन आर्मी क्लबसँगको भेट पक्का। विश्रामपछि पुनः स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। रुसले विदेशी नेताहरूलाई प्रभावित पार्नका लागि 30 करोड अमेरिकी डलर भन्दा बढी रकम खर्च गरेको अमेरिकाले आरोप लगाएको छ। रुसले सन् 2014 देखि विश्वका 24 वटा देशमा राजनैतिक नेताहरूलाई प्रभावित पार्न गोप्य रूपमा 30 करोड अमेरिकी डलर भन्दा बढी रकम खर्च गरेको अमेरिकी गुप्तचर निकायको प्रतिवेदनलाई उल्लेख गर्दै बीबीसीले जनाएको छ। अमेरिकी विदेश मन्त्रालयले रुसको यो काम एउटा ठूलो योजनाको सानो झलक भएको हुन सक्ने बताएको छ। यस बारेमा रुसले कुनै सार्वजनिक प्रतिक्रिया दिइसकेको छैन। अमेरिकाले कुनै देश तथा व्यक्तिको नाम उल्लेख नगरी 4 वटा महादेशका 24 वटा देशमा त्यस्तो अदृश्य लगानी पुगेको बताएको छ। यस्तो लगानी धेरैजसो चुनावलाई प्रभावित पार्न प्रयोग भएको बताइएको छ। अब पालो अर्थ समाचारको। कोका-कोलाले दशैं लक्षित नयाँ अभियान धन्यवाद सार्वजनिक गरेको छ। कम्पनीले बुधबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै कोरोना महामारीमा पनि आशा र समर्थन प्रदान गर्ने सहयात्रीलाई धन्यवाद भन्दै दशैं तिहारमा पनि धन्यवाद शब्दलाई केन्द्रित गरेको जनाएको हो। कोका-कोलाले 8 वटा लेभलमा धन्यवाद दिएको छ, जसमा आमा, बुबा, दाई, भाइ, दिदी, बहिनी, साथी र सेवाकर्मी रहेका छन्। कोभिड महामारीमा अग्रपंक्तिमा रही योगदान पुर्याए बापत विभिन्न क्षेत्रमा रहेका स्वास्थ्यकर्मी, सफाईकर्मी, सेवाकर्मी लगायतलाई धन्यवाद भन्दै कम्पनीले सम्मान पनि गरेको थियो। साथै कम्पनीले टिभिसी पनि सार्वजनिक गरेको छ। अब पालो खेल समाचारको। नेपाल पुलिस क्लब 9 राष्ट्रिय खेलकुद अन्तर्गत पुरुष क्रिकेटको फाइनलमा प्रवेश गरेको छ। टियु क्रिकेट मैदानमा आज भएको दोस्रो सेमिफाइनलमा एनआरएन स्पोर्ट एकाडेमीलाई 13 रनले पराजित गर्दै पुलिस फाइनलमा पुगेको हो। पुलिसले दिएको 111 रनको लक्ष्य पछ्याएको एनआरएनएले 8 ओभरमा 3 विकेट गुमाएर 97 रन बनायो। उसका लागि कप्तान सुनाम गौतमले 25 बलमा 4 छक्का र 2 चौकाको मद्दतले 46 रन बनाएका थिए। सागर पुनले 20 बलमा 37 रन बनाए। पुलिसका लागि योगेन्द्र सिंह कार्कीले 2 तथा पवन सर्राफले 1 विकेट लिए। त्यसअघि पहिले ब्याटिङ गरेको पुलिसले 8 ओभरमा 6 विकेट गुमाउँदै 110 रन बनाएको थियो। उसका लागि आरिफ शेखले 15 बलमा 3 छक्का र 3 चौकाको मद्दतले 36 तथा कप्तान दीपेन्द्र सिंह एरीले 12 बलमा 25 रन बनाएका थिए। करण केसीले 7 बलमा 18 तथा कुशल भुर्तेलले 5 बलमा 12 रन बनाएका थिए। एनआरएनए का लागि दिवास गिरीले 2 तथा दीपक छेत्री, कप्तान सुनम गौतम र दिनेश खरेलले समान 1-1 विकेट लिए। अब पुलिसले फाइनलमा त्रिभुवन आर्मी क्लबसँग खेल्नेछ। पहिलो सेमिफाइनल खेल रद्द भएपछि आर्मी आजै फाइनल पुगेको हो। समूह 1 को विजेताको हैसियतमा आर्मी फाइनल पुगेको हो। समूह बी को उपविजेता बनेको सुदूरपश्चिम प्रदेश फाइनलको प्रतिस्पर्धाबाट बाहिरिएको छ। अब एनआरएनएले तेस्रो स्थानका लागि शुक्रबार सुदूरपश्चिम प्रदेशसँग खेल्नेछ। गण्डकी प्रदेशमा आयोजना हुने 9 राष्ट्रिय खेलकुद असोज 28 गतेदेखि कार्तिक 3 गतेसम्म आयोजना हुनेछ। तर पुरुष क्रिकेट प्रतियोगिता भने अगाडि नै सञ्चालन भइरहेको छ।
समाचारको अन्त्यमा मुख्य समाचार फेरि एकपटक। एमाले अध्यक्ष ओलीले भ्रष्टाचार मात्रै गरेको माओवादी अध्यक्ष दाहालको आरोप। भ्रष्टहरूलाई माओवादीले चैनसँग बस्न नदिने चेतावनी। सत्तारूढ गठबन्धनका दलहरू चुनावी तालमेलका लागि सिट बाँडफाँडको सहमति नजिक। 80% भन्दा धेरै क्षेत्रमा सहमति। भारतको सैन्य भर्ती योजना अग्निपथबारे सरकारले कुनै निर्णय नगर्ने परराष्ट्र मन्त्रालयको प्रस्तुति। निर्वाचनपछिको सरकारले निर्णय गर्ने। रुसले विदेशी नेताहरूलाई प्रभावित पार्न 30 करोड अमेरिकी डलर भन्दा बढी खर्च गरेको अमेरिकाको आरोप। ठूलो योजनाको सानो झलक हुन सक्ने आशंका। र नेपाल पुलिस क्लब 9औं राष्ट्रिय खेलकुद अन्तर्गत पुरुष क्रिकेटको फाइनलमा प्रवेश। फाइनलमा त्रिभुवन आर्मी क्लबसँगको भेट पक्का। हवस् त सगरमाथा प्राइम समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmatha TV नेपालमा हेर्न सक्नुहुनेछ। साथै तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/tvnepal नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।